काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको जित सुनिश्चित भएसँगै केशव स्थापित र सिर्जना सिंहको दोस्रो स्थानका लागि प्रतिस्पर्धा देखिएको छ केही वाडाको मतगणना बाँकी छँदै मेयरमा बालेन्द्र शाहको जित पक्का भइसकेको छ वडा नम्बर चौध पन्ध्र र सोह्रको गणना चलिरहँदा शाहले अन्ठाउन्न हजार मत पाएका छन् नेकपा एमालेका उम्मेद्वार स्थापितले छत्तिस हजार आठ सय पचास मत पाएका छन् सुरुदेखि दोस्रो स्थानमा रहेका स्थापितलाई उछिनेर सिर्जना सिंह दोस्रो स्थानमा आएकी थिइन् तर उनी फेरि तेस्रो स्थानमा पुगेकी छिन् उनले छत्तिस हजार छ सय चार मत पाएकी छिन् भने राप्रपाका उम्मेद्वार मदन कृष्ण श्रेष्ठले पाँच हजार आठ सय पैँतालिस मत पाएका छन् आफ्नो जित सुनिश्चित भएसँगै बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटस मार्फत विजय जुलुस ननिकाल्नका लागि सम्पूर्ण नेपालीमा आह्वान गरेका छन् उनको यो आह्वानलाई सबै नेपालीले सकारात्मक रूपमा हेरिरहेका छन् भने कतिपयले टिकटिपणी पनि गरिरहेका छन् सुन्ता डङ्गलजीको सुन्ता डङ्गलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन उहाँले चाहिँ जितेपछि कलाकारहरू बारेलाई चाहिँ हामी गीत गाउन बोलाउँछौँ भन्नुभयो त्यो राम्रो पनि हो किनभने मेरोले गीत गाएको राम्रो पनि सुनिन्छ उपमेरले सपोर्ट गरेको होइन